भायल टु चाइल्ड बच्चालाई खोप रेकर्ड तथा व्यवस्थापन गर्न आमाको मायाद्वारा विकसित गरिएको एन्ड्रोइड एप हो। क्लिक अन अलो। यो एप प्रयोग गर्न आफ्नो सम्बन्धित हेल्प पोस्टद्वारा प्रदान गरिएको युजरनेम र पासवर्ड यहाँ लेख्नुहोस् र लगइनमा क्लिक गर्नुहोस्। अब तपाईँले मेनुमा नयाँ दर्ता खोज्नुहोस्। खोपको सिसी रिपोर्ट देख्नुहुनेछ। नयाँ विधि दर्ता गर्न नयाँ दर्तामा क्लिक गर्नुहोस्। फर्म ओपन हुनेछ। अब फर्ममा बच्चाको पुरा नाम लेख्नुहोस्। जातीय विभाजन छान्नुहोस्। बच्चाको लिङ्ग छान्नुहोस्। स्वाइप राइट टु लेफ्ट गर्नुहोस्। बच्चाको जन्म मिति छान्नुहोस्। बच्चा कहाँ जन्मेको हो छान्नुहोस्। बच्चाको तौल यहाँ लेख्नुहोस्। अब स्वाइप गर्नुहोस्। आमाको नाम लेख्नुहोस्। बाबाको नाम लेख्नुहोस् र स्वाइप गर्नुहोस्। वडा नम्बर छान्नुहोस्। स्वाइप गर्नुहोस्। बच्चाको लागि सम्पर्क नम्बर यहाँ लेख्नुहोस्। बाल स्वास्थ्य कार्डमा प्रयोग गरिएको कार्ड नम्बर यहाँ लेख्नुहोस्। क्युआर कोड उपलब्ध भए कार्ड स्क्यान गर्नुहोस्। नभई स्किप द क्युआर कोडमा चेक लगाउनुहोस्। अब सेभ गरी अगाडि बढ्नुहोस्।